मेष राशि हुनेहरुका लागि समग्रमा 2077 साल शुभदायी नै रहने देखिन्छ। बृहस्पतिको प्रभाव वर्षभरि नै कर्मस्थान र आय स्थानमा रहने हुँदा मनोवांछित शुभ फलहरू प्राप्त हुनेछन्। आँटेको र ताकेको कार्यबाट सफलता मिल्दै जानेछ। आर्थिक क्षेत्र र वैदेशिक क्षेत्र पनि सबल नै हुनेछ। शनि ग्रहले पनि शुभ फल नै दिलाउनेछ, त्यस कारणले यो वर्ष समग्रमा राम्रो हुने देखिन्छ। शेयर बजार र वित्तीय संस्थामा गरेको लगानीबाट निकै सफलता मिल्ने देखिन्छ भने खाद्यान्न व्यवसायबाट पनि प्रशस्त लाभ मिल्ने देखिन्छ। शैक्षिक क्षेत्रमा गरेको लगानी फस्टाउँदै जानेछ, तर धातुजन्य व्यवसायबाट भने नोक्सानी हुन सक्नेछ। श्रावण र मङ्सिर महिनामा हानि हुनेछ भने असार महिना र कार्तिक महिनामा अधिक लाभ हुने देखिन्छ। प्रेम प्रसङ्गका लागि यो वर्ष श्रेष्ठ रहेको छ, अत प्रेममा सफलता प्राप्तिको योगहरू रहेका छन्। कसै कसैले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्नेछन् भने आफन्तहरूले पनि प्रेममा समर्थन र सहयोग गर्नेछन्। शैक्षिक क्षेत्रको कुरा गर्नुपर्दा स्वदेश तथा विदेशमा पढ्न गएका विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रबाट राम्रो फल मिल्ने देखिन्छ। विज्ञान र शोध विषयका विद्यार्थीहरूलाई भने विशेष सफलताहरू मिल्ने योग रहेको छ। पेसा र रोजगारको कुरा गर्नुपर्दा नयाँ जागिरको अवसर मिल्नेछ, पदोन्नतिको सम्भावनाहरू पनि रहेको छ। प्राविधिक क्षेत्रका पेसा कर्महरूले भने राम्रो सफलता हात पार्न सक्नेछन्। राजनैतिक र सामाजिक क्षेत्रबाट पनि सफलता मिल्ने योग रहेको छ। स्वास्थ्यको कुरा गर्नुपर्दा श्वास प्रश्वासमा समस्या आउन सक्छ तथा टाउको तथा आँखाको पनि समस्याहरू बढ्न सक्ने देखिन्छ। घर परिवारको स्वास्थ्यमा भने केही बढी धन खर्च गर्नुपर्ने देखिन्छ। यो वर्षको लागि शुभ रंग रातो, गुलाबी र निलो रंग शुभ रंग रहेको छ भने 1, 2, 3, 5 र 7 शुभ अंक रहेको छ। दर्शन पूजा र उपायद्वारा पनि हाम्रा प्रतिकूल रहेका ग्रहहरूलाई पनि राम्रो बनाउन सक्नेछौ। प्रत्येक मंगलबार विघ्नहर्ता गणेशजीको दर्शन पूजा एवं आराधना गर्नाले ग्रह पीड़ा कम भई शुभ फलहरू मिल्नेछ। प्रत्येक दिन निमुखा प्राणीलाई खानेकुरा वा चारो दिनाले पनि ग्रह दोषबाट मुक्त भई शुभ फलहरू मिल्नेछ। त्यसै गरी आफ्नो मान्यजनहरूको आशीर्वाद लिई सधैँ हनुमानजीको दर्शनहरू गर्नाले पनि शुभ फल मिल्नेछ। कुनै शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन पूजा एवं आराधना गर्नाले शुभ फलहरू मिल्नेछ।